वैधानिक प्रबन्धहरूले के भन्छन् भने यो नर्मल सामान्य स्थितिमा हिजो नेकपा एमाले चले जस्तो गरी अथवा आज अरू पार्टीहरूले निर्णय कसरी गर्ने भनेरमा चाहिँ गर्ने हिसाबले तपाईले भने जस्तो बहुमतको निर्णय पार्टीको निर्णय होइन, आत्मकेन्द्रित मनोगत सोचहरू प्रकट भएका कारणले मूलतः सत्ता केन्द्रित विवादमा साथीहरू रमाउनु भएको कारणले यो समस्या देखा परेको। यो कुनै लुकाउनु पर्ने कुरा होइन। मामलामा, सुरक्षा मामलामा, दुई देशका मामलामा भएका चिजहरू दुईजना अध्यक्षको बीचमा भएका छलफल जस्तो हो र त्यो सुरुको बेलादेखि नै पुष्पलाल विरुद्ध मोहन विक्रम विरुद्ध उहाँहरूको संलग्नता सहित भरत दाहालहरूले यस्ता प्रस्तावहरू राख्दै आउनुभएका पाइन्छन्। चाहे गद्दार पुष्पलाल होस्, चाहे अराजकतावादी व्यक्तिवाद, मदन भण्डारीप्रति यो वैरभाव, प्रज्ञा फाउन्डेसन, प्रज्ञा स्मृति प्रतिष्ठान के हो? अहिले भर्खर दुईवटा पुस्तक प्रचण्डजीले प्रज्ञा स्मृति प्रतिष्ठानका नाममा, प्रज्ञा भनेको प्रज्ञा, प्रकाश र ज्ञानु आफ्ना छोराछोरीको नाममा प्रकाशित गर्नुभएको छ। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु संवादमा हार्दिक स्वागत छ। म सरोज बस्याल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद यति बेला छताछुल्ल भएको छ। गत मङ्सिर 28 गते बसेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावलाई कार्यकारी अध्यक्ष दाहाल लगायतका अधिकांश बहुमत सदस्यहरूले राजनीतिक प्रस्ताव भन्दै आएका छन् भने प्रधानमन्त्री ओली निकटका नेता तथा कार्यकर्ताहरूले अराजनीतिक प्रस्ताव भन्दै आएका छन्। एक पक्षले अर्को पक्षलाई खुइल्याउने श्रृङ्खला नेकपामा यति बेला जारी छ। यस्तो अवस्थामा नेकपाको अबको विवाद कतातर्फ जान्छ? के नेकपा अब साँच्चै नै फुटको सङ्घारमा पुगेको हो भन्ने आम जनताको जिज्ञासा रहेको छ। आजको यस संवादमा हामीले यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार, नेकपाका प्रचार विभाग उपप्रमुख एवं नेकपाका केन्द्रीय कमिटी सदस्य सूर्य थापा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ केन्द्रबिन्दु संवादमा। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। नेकपामा यति बेला पछिल्लो समय दुवै पक्ष मिलेर नाङ्गो नाच देखाइयो भनिरहेको छ, के भन्नुहुन्छ यसबारेमा? दुवै पक्षको त त्यस्तो के तपाईँले देख्नुभयो? अलि जेनरलको प्रश्न भएन र तपाईँको? सुरुवात कसरी भयो, किन यो स्थिति सिर्जना भयो, खासमा नाङ्गो नाच कहाँबाट सुरु भयो भन्नेमा अलि वस्तुपरक हुने हो कि? 2/3 सरकार भनिन्छ। यति बेला कोरोनाको प्रभावकारी रोकथाम तथा उपचार पाइरहेका छैनन्। विकास निर्माणका काम इतिहासकै बलियो सरकार बनेको बेलामा पनि हुन सकेका छैन। प्रमुख प्रतिपक्षी दलले सरकारको विरोध गर्न नसक्दा आफ्नै पार्टीभित्रबाट निरन्तर सरकारमाथि जवाब मागिएको छ अनि सरकारले अप्ठ्यारोमा पार्न खोजिएको छ। यो नेकपा भित्रकै सरकारलाई अप्ठ्यारोमा पार्नु भन्ने नाङ्गो नाच होइन? यो विषय चाहिँ त्यसो गर्नेहरूलाई तपाईँले भनेको प्रश्न मलाई भन्दा पनि उहाँहरूलाई सोध्नु राम्रो होला। म चाहिँ त्यसको जवाब दिने पात्र होइन। उहाँहरूले के गर्नुभएको छ, कसो गर्नुभएको छ, जनसाधारणले कसरी लिएका छन्, मतदाताले कसरी लिएका छन्, बुद्धिजीवीहरूले कसरी लिएका छन् भन्ने बारेको जवाब यो ठाउँमा उहाँहरूलाई बोलाएर लिनुस्। म चाहिँ त्यो सुझाव दिन चाहन्छु। म उहाँहरूले के गरिरहनु भएको छ भनेर उहाँहरूले गरिरहेका क्रियाकलापहरूको बारेमा कुनै अतिरिक्त टिप्पणी किन गर्न चाहन्न भने त्यो टिप्पणी गर्ने ठाउँ फोरमहरूमा त्यसभन्दा पहिला गरिन्छ, टिप्पणी हुन्छ, ठिक बेठिकको समीक्षा हुन्छ, विश्लेषण हुन्छ। यो कुरा भन्न चाहन्छु। यति बेला नेकपामा जुन विवाद देखिएको छ यो किन देखिरहेको होला? किन होला भन्ने तपाईँहरूले विश्लेषण गर्नुहोस्। हाम्रो आफ्नो खालको विश्लेषण छ। नेकपालाई जनताले ऐतिहासिक रूपमा हेर्ने हो भने दोस्रो पटक एउटा राजनीतिक दललाई विश्वास गरेको हिसाबले 2015 सालपछि पहिलो पटक, पहिले बीपी कोइरालाको नेतृत्वमा, अहिले केपी शर्मा ओलीको नेतृत्वमा 2/3 प्रदान गरेका छन्। त्यो चाहिँ स्थिरताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति त्यो घोषणापत्र, निर्वाचनको त्यो घोषणापत्र, वचनबद्धता
सार्वजनिक प्रतिबद्धताका निम्ति प्रदान गरेका हुन्। म यति कुरा तपाईँलाई भन्न चाहन्छु। यस प्रतिकूलका क्रियाकलापहरू कहाँबाट सुरु भएका छन्, सरकारलाई सहयोग असहयोगको स्थिति मात्रा के छ, यसबारेमा तपाईँहरू जस्तो जिम्मेवार सञ्चारकर्मीहरूले, विश्लेषण गर्ने साथीहरूले विश्लेषण गरेर ठिक बेठिक छुट्याउने राजहाँसको भूमिकामा तपाईँहरू हुनुहुन्छ। दुध र पानी छुट्याउन सक्ने, सही र गलत छुट्याउन सक्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले मेहनत गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। जस्तो गत मङ्सिर 28 गतेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा राजनीतिक प्रस्ताव पेश गर्नुभयो, जसलाई तपाईँहरू आरोपपत्रको रूपमा अर्थ्याउँदै आउनुभएको छ। कि त्यो आरोपपत्र मात्रै हो त? त्यो अराजनीतिक प्रस्ताव हो। राजनीतिक प्रस्ताव प्रतिवेदन हुनका निम्ति हाम्रो विधानले, प्रक्रियाले, पद्धतिले, वैधानिक व्यवस्थाले, पछिल्ला निर्णयहरूले, एकताका समझदारीहरूले, सम्झौताहरूले चाहिँ एउटा ढोका, वैधानिक ढोका, प्रवेशको ढोका, तयारीको ढोका निर्धारण गरेका छन्। ती सबै चिजको उल्लङ्घन गरेर उहाँले व्यक्तिगत रूपमा आफ्नो निबन्ध जस्तो, व्यक्तिगत रूपमा भन्दा पनि सचिवालयका 5 जना सदस्यहरूले हाम्रो प्रस्ताव हो, प्रचण्ड मार्फत पेश गरिए पनि त्यो हामी सबैको प्रस्ताव हो भनिरहेको अवस्था छ। म धेरै कानुनी बहस गर्न चाहन्न। हाम्रो कार्यकारी अध्यक्षले आफूले हस्ताक्षर गरेर पार्टीका पहिलो अध्यक्षलाई, प्रधानमन्त्रीलाई त्यो बाँड्नु हो, त्यसपछि सचिवालयका सदस्यहरूलाई त्यहीँ बाँड्नु हो। यो कुनै प्रस्ताव बन्ने, राजनीतिक प्रतिवेदन बन्ने, राजनीतिक प्रस्ताव बन्ने ढोकाबाट प्रवेश गरेको चिज होइन। यो म तपाईँलाई भन्न चाहन्छु, हिजो उहाँले नेतृत्व गरेको समूहमा यस्तो अभ्यास हुन्थ्यो होला, आज चाहिँ त्यो छैन। पार्टी एकता 2075 जेठ 3 गते पछि पार्टी एकताको क्रममा जेठ 2 गते यता भएका जति पनि समझदारी छन्, निर्णयहरू छन्, विधान छन्, 3वटा संस्करण त विधान छापिएको छ नि, राजनीतिक प्रतिवेदन छ, केन्द्रीय कमिटीका, थाई कमिटीका निर्णयहरू छन्, सचिवालयका पौने 100 को हाराहारीमा निर्णयहरू छन्। ती सबै चिजले उहाँको राजनीतिक प्रस्ताव होइन भन्छन्। त्यो ढोकाबाट भन्दा पनि उहाँ चाहिँ धुरीबाट पस्न खोज्नुभयो। धुरीबाट बलजफ्ती प्रवेश गरेको अराजनीतिक प्रस्ताव हो र दुनियाँका कुनै पनि पार्टीमा दोस्रो अध्यक्षले पहिलो अध्यक्षलाई यो ढङ्गको गालीगलौज, तथ्यहीन आरोप, लान्छना लगाएर प्रस्तुत गरिएको चाहिँ कुनै निबन्धलाई, कुनै कथालाई प्रस्ताव भनिन्न। राजनीतिक पार्टीहरूको सञ्चालनको हिसाबले पनि यो गलत कदम हो उहाँको। जस्तो पार्टीकै विधानमा पनि बहुमत सदस्यले गरेको निर्णय नै पार्टीको निर्णय हुनेछ भन्ने उल्लेख गरेको छ। जस्तो 5 जनाले त्यो विधान पढ्नुस्, तपाईँले गलत रेफरेन्स दिनुभयो। पार्टीको विधानमा स्पष्ट भनिएको छ, सङ्क्रमणकालीन अवधिमा बहुमत अल्पमतको निर्णय हुन्न। जनवादी केन्द्रीयताको सिद्धान्त अहिले स्थगित छ, जसमा व्यक्ति चाहिँ कमिटीको मातहत, तल्लो कमिटी माथिल्लो कमिटीको मातहत, सबै कमिटी केन्द्रीय कमिटीको मातहत, केन्द्रीय कमिटी महाधिवेशनको मातहत, सिङ्गो पार्टी महाधिवेशनको मातहत भनेको छ। तपाईँले नेकपाको एकतालाई सही ढङ्गले बुझ्नु भएन भने तपाईँको प्रश्न पनि सही हुन्नन्। म के स्पष्ट गर्न चाहन्छु भने नेकपाको एकता पछिका समझदारी, वैधानिक व्यवस्था र सम्झौताहरूले, वैधानिक प्रबन्धहरूले के भन्छन् भने यो नर्मल सामान्य स्थितिमा हिजो नेकपा एमाले चले जस्तो गरी अथवा आज अरू पार्टीहरूले निर्णय कसरी गर्ने भनेर चाहिँ गर्ने हिसाबले तपाईँले भने जस्तो बहुमतको निर्णय पार्टीको निर्णय होइन। बहुमतको निर्णय पार्टीको निर्णय हुन्थ्यो भने प्रचण्ड कमरेडलाई विभिन्न त्यो उसमा के अरे सहमतिहरूमा हस्ताक्षर गर्दै एकपछि अर्को गर्दै जानुपर्ने, अझ महाधिवेशन पनि सहमतिको महाधिवेशन बनाउने गरी लेख्नुपर्ने यी जरुरत पर्दैन थियो। तपाईँले भनेको व्यवस्था पार्टीको आम रूपमा संस्थागत परिचालनका सन्दर्भमा भोलि महाधिवेशनपछि एकल नेतृत्वमा पार्टी गइसकेपछि गर्ने भनेको जनवादी केन्द्रीयताको सिद्धान्त, बहुमतको निर्णय, पार्टी निर्णय हो। आज त्यो होइन।
आज स्थगित छ त्यो चिज। 2टा अध्यक्ष बनाइएको छ। दुनियाँको कुनै पार्टीमा छैन नि 2टा अध्यक्ष। कम्युनिस्ट पार्टीमा हेर्नुभयो भने गुगल सर्च गर्नुहोस् कहीँ पनि भेटिन्न नि। तर तपाईँ चाहिँ नेपालमा 2वटा अध्यक्ष, 2 मुखे रुद्राक्ष जस्तो गरी व्यवस्था भएको र त्यो बितेको 2 वर्षदेखि त्यही अभ्यासमा नेकपा सञ्चालन भएको देख्नुहुन्छ। यो किन गरिएको हो भने 2टा फ्याक्सनहरू, 2टा पूर्ववर्ती समूह नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच जुन एकता भयो, स्ट्रेन्थको हिसाबले होइन नि त, यो त सेन्टिमेन्टको हिसाबले यो गरिएको र निर्णयहरू 60-40 को भागभन्डा केन्द्रीय कमिटीमै भएको तपाईँले अझ 55-45 को अनुपातमा नेतृत्व भागभन्डा गरिएको केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा त्यो चाहिँ बहुमतको निर्णयलाई गर्न थियो। बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ भनेर भन्नलाई गरिएको हो। र त्यसो हो भने त आज चाहिँ कहीँ समीकरणका चक्कर गोलचक्कर लाएर बहुमत पुग्यो, हामी 5 जना जुटिरहेछौँ भन्ने आधारमा यो त बितेको 2 वर्षमा जहाँ तहीँ थियो त त्यो बहुमत। त्यो त्यस आधारमा त कुनै निर्णय भएन। एमालेहरूले अहिले कार्यकारी अध्यक्ष दाहाललाई साथ दिएको अवस्था छ। पूर्व र पश्चिम कसले साथ दिए कसले दिएनन् भन्ने कुराकै किन म अर्थ देख्दिनँ भने जो कोही पनि पार्टीको पहिलो अध्यक्ष पनि दोस्रो अध्यक्ष पनि पार्टीका चाहिँ हिजो नेतृत्व गरेका भेटरान नेताहरू पनि वरिष्ठ नेताहरू पनि विभिन्न पदाधिकारी र सदस्यहरू पनि विधानको व्यवस्थाको बर्खिलाफ विपरीत कुनै गतिविधि गर्न त्यसअनुसार चाहिँ अगाडि बढ्न मिल्दैन। त्यस हिसाबले म तपाईलाई भन्दैछु नेकपाको वैधानिक प्रबन्धले यी चिजलाई अनुमति दिन्न। यो अनुमति नदिने चिजमा हामी बहुमत भयौं भन्ने ढङ्गको कुरा गर्नुको केही अर्थ छैन। नेकपामा 2 जना अध्यक्ष बीचको परामर्श, सहमति, त्यस आधारमा तयारी, त्यस आधारमा प्रस्ताव मस्यौदा, त्यस आधारमा बैठकको आयोजना, बैठकमा महासचिवले ती प्रस्तावहरूलाई प्रस्तुत गर्ने अनुमति, यी चिजहरूको प्रक्रियाबाट गुज्रनै पर्छ। एकताको भाषा बोल्ने हो नि कुरा यो हो। विग्रह र विघटनको भाषा बोल्ने हो, जोर जबरजस्तीको कुरा गर्ने हो भने त्यसको फेरि अर्कै उपचार हुन्छ। जस्तो कार्यकारी अध्यक्ष दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन या हजुरको भाषामा शब्द सापट लिँदा त्यसलाई अराजनीतिक प्रतिवेदन मानियो सही प्रस्ताव हो। त्यो प्रस्तावको 10 दिन पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिँदै हुनुहुन्छ। एक पक्षले प्रस्ताव राख्ने, अर्को पक्षले जवाफी कारबाही गर्ने, अर्को पक्षले फेरि खुल्याउने गर्दा नेकपा यसमा तपाईलाई म स्पष्ट पार्छु। प्रधानमन्त्रीले 13 गतेको मङ्सिर 13 गतेको बैठकमा उहाँको अराजनीतिक प्रस्तावमा उल्लेख भएका तथ्यहीन, आधारहीन, लाञ्छनायुक्त, तेजोवध गर्न ल्याइएका नियोजित कुराहरूको जवाफ दिनुहुन्छ। उहाँले पनि राजनीतिक प्रतिवेदन पेश गर्ने हैन। उहाँले चाहिँ केन्द्रीय सचिवालयको बैठकले अनुमति प्रदान गरेपछि त्यो चाहिँ उहाँको प्रचण्डजीको कुनै दर्ता दर्ज केही पनि होइन प्रस्ताव। उहाँले अनधिकृत रूपमा, मनोमानीपूर्ण ढङ्गले, एकल रूपमा तथ्यहरूको प्रष्टीकरण गरेर अनैतिक रूपमा यो प्रतिवेदन हो भनेर बाँड्नु भएको। उहाँको प्रतिवेदन प्रवेश गर्ने कुनै अनुमति, ढोका, दर्ज केही पनि गरिएको होइन। त्यसले सिर्जना गरेका भ्रमहरू म तपाईलाई यहाँनिर भन्छु। उहाँले त्यो किन पेश गर्नुभयो भने उहाँको ऐतिहासिक विकास क्रमले देखाएको आफूभन्दा स्थापित नेतालाई सुरुको बेलादेखि नै पुष्पलाल विरुद्ध मोहन विक्रमले, मोहन विक्रम विरुद्ध उहाँहरूको संलग्नता सहित भरत दाहालहरूले यस्ता प्रस्तावहरू राख्दै आउनुभएका पाइन्छन्। चाहे गद्दार पुष्पलाल होस्, चाहे अराजकतावादी व्यक्तिवाद चाहिँ अवसरवादको नेपाली आयाम होस्, यी चिजहरूकै निरन्तरताको रूपमा नयाँ संस्करणको रूपमा आरोप लाउन खोज्नु भएको प्रचण्डले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको उचाइ माथि जान थाल्यो, त्यसलाई चाहिँ कम गर्नको लागि यस्ता तथ्यहीन प्रमाणहरू ल्याउनुभयो भन्नु खोज्नु भएको। प्रचण्ड 2 नम्बर अध्यक्ष हो, प्रधानमन्त्री केपी शर्मा ओली 1 नम्बर अध्यक्ष, देशको प्रधानमन्त्री हो। सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा, नेतृत्वका हिसाबले हरेक हिसाबले प्रतिस्पर्धा गर्न नसकेपछि उहाँले तेजोवधको, लाञ्छनाको, तथ्यहीन आरोपको, गालीगलौजको यो चाहिँ गलत बाटो अपनाउनु भयो र चोर बाटोबाट त्यो प्रस्ताव सचिवालयमा बाँड्नुभयो ल्याएर। त्यसलाई कुनै हिसाबले पनि पार्टीले अनुमति दिएर बाँडिएको होइन। अब उहाँले विभिन्न ठाउँमा बैठकहरू गराउँदै हिँड्नुभयो। बाछाबाछी टोलमा गराउनुभयो, खुमलटारमा गराउनुभयो, पेरिस डाँडामा गराउनुभयो, धुम्बराईमा गराउनुभयो,
उहाँलाई कार्यकारी अध्यक्षको हैसियतले यस्ता बैठकहरू गर्दै हिँड्ने, समीकरणको गोलचक्करमा चाहिँ रमाउँदै हिँड्ने यो अनुमति छैन। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मदन भण्डारी फाउन्डेसनको नाममा वडा तहसम्म आफ्नो प्रशिक्षण गर्नुभयो भनेर आरोप लगाउनुभएको छ। सुन्नुहोस् सरोजी, यो उहाँहरूको आरोप हो। मदन भण्डारी फाउन्डेसन न पार्टीले बनाएको, न पार्टीले सञ्चालन गरेको, न प्रधानमन्त्री केपी शर्मा ओलीले अगुवाई गर्नु भएको छ। उहाँले बनाउनु भएको पनि होइन, उहाँहरूले अरू विषय नपाएपछि यसलाई विषय बनाउनु खोज्नु भएको। मदन भण्डारी फाउन्डेसन आफ्नै ढङ्गले सञ्चालन भएको, त्यसको नेकपासँग कुनै साइनो सम्बन्ध छैन। जस्तो वडामा गएर प्रशिक्षण दिनु जबको सिद्धान्तलाई विस्तार गर्न लाग्यो भन्ने अन्तर्राष्ट्रिय रूपमा पनि हुन सक्ला, राष्ट्रिय रूपमा पनि होला, प्रदेश तहमा होला, वडा तहमा होला, विभिन्न ठाउँमा होला। त्यो मदन भण्डारी फाउन्डेसन दुवै अध्यक्षको सहमतिमा सार्वजनिक गरिएको पार्टीको अन्तर्निर्देशनमा कुनै पनि फाउन्डेसन मार्फत कार्यक्रम नगर्ने भनेर उल्लेख गरिएको थियो। म यहाँ नयाँ तथ्य राखिदिन्छु, सुन्नुहोस्। मदन भण्डारी फाउन्डेसनप्रति यो वैरभाव, मदन भण्डारीप्रति यो वैरभाव, प्रज्ञा फाउन्डेसन, प्रज्ञा स्मृति प्रतिष्ठान के हो? अहिले भर्खर 2वटा पुस्तक प्रचण्डजीले प्रज्ञा स्मृति प्रतिष्ठानका नाममा, प्रज्ञा भनेको प्रज्ञा, प्रकाश र ज्ञानु आफ्ना छोराछोरीको नाममा प्रकाशित गर्नुभएको छ 2वटा पुस्तक। त्यो चाहिँ के हो त? मदन भण्डारीप्रति यत्रो वैरभाव, छोराछोरीप्रति यत्रो मोह किन हो त? यो त गर्न मिलेन नि त। पुष्पलाल मिलाप केन्द्र अनि प्रज्ञा स्मृति प्रतिष्ठान यी के हुन् त? मदन भण्डारीको नाम सुन्न नसक्ने, जब अहिले स्थगन भएको महाधिवेशनसम्म बहस, जबको पक्षमा प्रचण्डजी अथवा कसैको अनुमति लिएर बहस छलफल गर्नु पर्दैन। फाउन्डेसनले आफ्नो कार्यतालिका अनुसार बहस छलफल चलाउन सक्छ, त्यसको प्रशिक्षण दिन सक्छ, विभिन्न गर्न सक्छ। पार्टीले त गरेका छैन, प्रधानमन्त्रीले त गर्नुभएको छैन, अरू नेताहरूले त गर्नुभएको छैन। तर पार्टीको विधानले के भन्छ भन्नुहुन्छ भने अहिले हाम्रो कार्यदिशा कार्यक्रम चाहिँ जनताको जनवाद हो। त्यसका विशेषताहरू के हुन् भन्दा बहुमतको सरकार, अल्पमतको विपक्ष, शक्ति पृथकीकरणको सिद्धान्त, लोकतन्त्रका विश्वव्यापी मान्यताहरूको अनुसरण लगायत जबजले भनेका 14 थप विशेषताहरू मध्येकै विशेषताहरू हुबहु त्यहाँ समेटिएका छन्। नाम नभनेको जबज पार्टीको कार्यदिशा कार्यक्रम त त्यही हो नि त। पार्टीको विधानमा यही कुरो लेखिएको छ। तपाईहरु जस्ता साथीहरूले पढ्नुस् न। मैले भन्न खोजेको के हो भने धेरै अनावश्यक विषयलाई विवादको विषय बनाउनु आवश्यक छैन। हामी उहाँका छोराछोरीहरूको असामयिक निधन भयो, त्यसमा चाहिँ दुखित छौँ। संवेदनशील पारिवारिक शोकमा उहाँ हुनुहुन्छ। छोराछोरीको नाममा प्रतिष्ठान चलाउने, प्रज्ञा स्मृति प्रतिष्ठान सञ्चालन गर्ने, पुस्तकहरू छाप्ने, पुस्तकहरूको प्रकाशक हुने, त्यसका चाहिँ वार्षिक कार्यक्रमहरू गर्ने, ती पुस्तकहरू हामी पार्टीका नेता कार्यकर्ताहरूलाई वितरण गर्ने, त्यसका गतिविधिहरू गर्ने। अनि मदन भण्डारी फाउन्डेसन प्रति वैरभाव किन? मदन भण्डारी फाउन्डेसन जति उहाँका छोराछोरीप्रति उहाँ संवेदनशील हुनुहुन्छ, मदन भण्डारीका परिवारप्रति, मदन भण्डारीका छोराछोरीहरू, मदन भण्डारीको परिवारजन, उहाँका शुभेच्छुकहरू मदन भण्डारी फाउन्डेसनलाई त्यो अपनत्वका साथ हेर्छन् नि। उषा किरण भण्डारी छोरी यो फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ। प्रकाश र ज्ञानुको नाममा प्रतिष्ठान चलाउने र चाहिँ आफ्ना रचनाहरू प्रकाशित गर्ने हाम्रो कार्यकारी अध्यक्षले मदन भण्डारी कमरेडको छोरीको अध्यक्षतामा फाउन्डेसनका गतिविधिलाई रोक लगाउनु पर्ने गरी यो सबै किन गर्नु पर्यो? म यो तथ्यका आधारमा सोध्न चाहन्छु, यो किन गरिरहेको त? यो त दिवंगत जननेता मदन भण्डारीको व्यक्तित्व, विचारको सहीपनासँग प्रतिस्पर्धा गर्न नसकेको परिणाम हो नि त। अरू कयौँ नेताहरूको सुन्छु म, पुष्पलाल स्मृति प्रतिष्ठान, पुष्पलाल मिलाप केन्द्रका कार्यक्रमहरू गर्दै हिँड्ने, सङ्गठनहरू बनाउँदै हिँड्ने, देशभरि सञ्जालहरू बनाउँदै हिँड्ने, अनि मदन भण्डारी फाउन्डेसनप्रति चाहिँ आँखा चिम्म्य गरेर तथ्यहीन आरोप लगाउने। यो के जरुरी छ? आफ्नो जस्तो पुष्पलालका योगदानहरूको बारेमा, पुष्पलालले पुर्याउनुभएका योगदान र उहाँका चाहिँ समग्र कामहरूको सन्दर्भमा पुष्पलाल प्रतिष्ठानले आफ्नो बुताले भ्याएसम्मका चाहिँ कार्यक्रमहरू सञ्चालन गरे भयो नि त। त्यसलाई पार्टीको विवादमा जोड्दै उहाँहरू किन हिँड्नु भएको छ? जस्तो पार्टी एकता भयो तर भावनात्मक एकता अझै पनि हुन नसकेको रहेछ भनेर बुझ्दा हुन्छ। 1 वर्षदेखि पार्टी एकताका सबै कामहरू स्थगन जस्तो छन्।
मङ्सिर 4 गते कमरेड प्रचण्डले आम रूपमा पार्टीका कामहरू हेर्ने, प्रधानमन्त्रीले 5 वर्ष नै सरकारको नेतृत्व गर्ने जुन सचिवालयले निर्णय गरेका थियो, त्यसपछि थाई कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक जुन बसे, तपाईँले त्यसपछि जारी विज्ञप्तिहरू हेर्नुभयो भने 15 दिनभित्र, 1 महिनाभित्र, 15 दिनभित्र, 10 दिनभित्र एकताका सबै प्रक्रिया टुङ्ग्याउने भनिएको थियो। त्यसपछि एकताको प्रक्रिया टुङ्ग्याउनेतिर चाहिँ पार्टी आम रूपमा पार्टी काममा केन्द्रित हुने हाम्रो कार्यकारी अध्यक्ष तपाईँले लागेको देख्नु, कहीँ त्यता ध्यान त देखिन्न। कोरोनाको कहर थियो होला। कोरोना त यस्तो भयो नि त, भएका सिफारिस भएका सर्वसम्मतिले सिफारिस भएका चिजहरू अनुमोदन गर्ने पनि त फुर्सद भएको छैन, त्यसको निम्ति प्रस्ताव ल्याउने पनि त फुर्सद भएको छैन। कोरोना त पार्टीलाई के कोरोना लागेको छ, सरकारले कोरोनाको कारणले देशको समृद्धि अगाडि बढ्न सकेन भनिरहेको बेला पार्टीका काम पनि हरेक दिन 5 जना नेता सरकारलाई घेरा हाल्न, प्रधानमन्त्रीलाई दुःख दिन, प्रधानमन्त्रीमाथि प्रहार गर्न, अराजनीतिक प्रस्ताव तयार पार्न जुट्न सक्नुहुन्छ। पार्टीको सदस्यताको अभिलेख व्यवस्थित गर्न, पार्टीलाई व्यवस्थित गर्न, पार्टीका एकताका बाँकी रहेका कामहरूको चाहिँ गृहकार्य गर्न, त्यस्तो प्रस्ताव ल्याउन, त्यसका निम्ति छलफल गर्न कहिले ध्यान दिनुभएको छ? यो त कहीँ ध्यान दिएको छैन। निशाना एकातिर छ, नजर अर्कोतिर छ नि त। यो कारणले चाहिँ यी कामहरू हुन सकेका छैनन्। तपाईँ हेर्नुभयो भने त त्यसपछि वैशाखपछिका सबै कुरा हेर्नुभयो भने त एकता होइन, बहानाको खोजी छ। एकताको खोजी छैन नि त वैशाख यता त, त्यसपछि बहानाको खोजी छ। कहीँ दुनियाँमा हामी पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेर्न जान्न थालेको 3 दशक हुन लाग्यो। उहाँहरूको त चाहिँ 5 दशकभन्दा बढीको उहाँहरूको चाहिँ समर्पण छ, संलग्नता छ। तर यस्तो त कहीँ पनि हुन्थेन। कार्यविभाजन त केन्द्रीय कमिटीले गरेका छ, सचिवालयले गरेका छ, एकताका डकुमेन्टले गरेका छन्, थाई कमिटीले गरेका छ, छुट्टै चाहिँ अध्ययन कार्यदल बनाएर त्यस आधारमा चाहिँ समझदारी गरेर बनेका छन्। तिनको कार्यान्वयन गर्नेतिर खै ध्यान पुगेको त? चैतको 25 देखि 26 गतेसम्म त राष्ट्रिय महाधिवेशन, एकता महाधिवेशन गर्ने भन्ने समझदारी छ। खै त त्यस अनुरूप चाहिँ कार्यतालिका, योजना, कार्यक्रम यी सबै चिजहरू बाँकी रहेका एकताका कामहरू पुरा गर्नेतर्फ ध्यान दिएको कहाँनिर छ त? यो त कहीँ पनि देखिन्न। यो नदेखिएपछि के छ भन्नुहुन्छ भने एकता चाहिँ प्राथमिकतामा छैन के। एकतामा प्राथमिकतामा नभएको हुनाले नै अनेकताका यी गतिविधिहरू भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्षले पार्टी एकतालाई वास्ते दिनु भएन, काम गर्नु भएन भन्ने, कार्यकारी अध्यक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताका लागि केही पनि गर्न सक्नु भएन भन्ने, के अब पार्टी एकताको यात्रा यही टुङ्गेको? यो भन्ने म अधिकारी पनि होइन, यो मेरो विश्लेषण पनि होइन। तपाईँले भने जस्तो मलाई चाहिँ त्यस्तो लाग्दा पनि लाग्दैन। यो पार्टी अहिले फुट्छ, भोलि फुट्छ भन्ने जहिले सुकेको विवाद, जहिले सुकेको लुछाचुडी तपाईहरु चाहिँ मिडियाका साथीहरूले अलि बढी यसरी उत्तेजित र तरङ्गित पार्नुहुन्छ। पार्टीका नेताहरूले विभाजनको हिसाबले चाहिँ त्यसरी कुरा गरेको मैले सुनेको पनि छैन। कुरा के हो भन्नुहुन्छ भने एकताको भाषा कम भएको छ, एकताको लय कम भएको छ, एकताको भाषा र लयका साथ अघि बढ्ने कुरा भएको छैन, ठहरावमा पुर्याइएको छ, प्राथमिकतामा राखिएको छैन। त्यसो भएको हुनाले मान्छेलाई यो चाहिँ एकता नचल्ने हो कि एकता अघि नबढ्ने हो कि भन्ने ढङ्गको कुरा भइरहेको छ। निर्धारित र परिभाषित काममा आफू अब्बल श्रेष्ठ ठहरिने गरी कार्य सम्पादनतर्फ ध्यान दिएको छैन। म तपाईलाई स्पष्ट भन्न चाहन्छु, प्रधानमन्त्रीलाई विभिन्न खालका दोष थोपर्ने साथीहरूले आफू जिम्मेवार भएका परिभाषित ठाउँमा कहीँ पनि व्यवस्थित कामहरू गर्नुभएको छैन। चाहे त्यो पार्टीको प्रचारको काममा होस्, सङ्गठनमा होस्, विदेश मामलामा होस्, अथवा कार्यकारीले चाहिँ गर्ने गृह कार्यको सन्दर्भमा होस्, साझा प्रस्तावको सन्दर्भमा होस्, यो केही पनि छैन। दाउपेचका रूपमा, छलछामका रूपमा, जालझेलका रूपमा प्रयास भइसकेपछि आशंका विभिन्न रूपमा उठिराखेको हो। अब यो हुनुको कारण के हो भने एकताको भाषा नबोलिएको कारणले यो चाहिँ आशंका तपाईहरुलाई पनि मौका मिलेको हो। जस्तो पटक पटक विवाद हुन्छ अनि चरम उत्कर्षमा पुग्यो भन्ने समाचार विवरणहरू पनि सार्वजनिक हुन्छन्, सञ्चार माध्यमले त त्यसैले कभर गर्ने। जस्तो नेकपामा पटक पटक विवादहरू देखिनुका कारणहरू चाहिँ के हुन्? पछिल्ला विवादहरू सत्ता केन्द्रित, सरकार केन्द्रित
आफ्नै प्रतिबद्धता विपरीत सरकारलाई घेराबन्दी गर्ने, सरकारको कामलाई कामको रूपमा नदेख्ने आत्मकेन्द्रित मनोगत सोचहरू प्रकट भएका कारणले मूलतः सत्ता केन्द्रित विवादमा साथीहरू रमाउनु भएको कारणले यो समस्या देखा परेको, यो कुनै लुकाउनु पर्ने कुरा होइन। यसको मतलब उहाँहरू भागबण्डा चाहनुहुन्छ, सो अनुसारको भागबण्डा नपाएर सरकारले अप्ठ्यारोमा पार्न खोज्नु भएको? दुईटा कुरा हो सरोजजी। पहिले नेपाली जनताले 2007 साल यता राणाकालको अन्त्यपछि 2074 सालसम्मको चाहिँ झन्डै 67-68 वर्ष कहिल्यै पनि स्थिर सरकारको अनुभूति गर्न पाएनन्। कुनै सरकारले पनि 5 वर्षको अवधि चाहिँ पुरा गर्न पाएनन्। पञ्चायतकालमा पनि राजाको नेतृत्वको चाहिँ पञ्चायतले पनि 5 वर्ष एउटा प्रधानमन्त्रीले सञ्चालन हुने स्थिति सुनिश्चित गर्न सकेन। स्थिरता हुनु र नहुनुले धेरै फरक पार्छ। 2017 सालदेखि 2027-28 सालसम्म राजा महेन्द्रले ढुक्कसँग मुलुकको नेतृत्व गरेको कारणले धेरै पूर्वाधारहरू, चाहे पूर्व पश्चिम राजमार्ग होस्, चाहे अरू धेरै कुराहरू हुन्, त्यो स्थिरताको जगमा चाहिँ ती कामहरू अगाडि बढेका थिए। ती पुरा पछि भयो होला नि, तर कामको थालनी त्यो स्थिरताको वातावरणमा, त्यो नेतृत्वमा, त्यो स्थितिमा भएका थिए। पञ्चायतको 30 वर्ष त्यसपछि चाहिँ अस्थिरतामा जगडियो। हामीले पञ्चायतको अन्त्य गरेर 46 सालमा बहुदलीय व्यवस्था स्थापना गरिसकेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नयाँ संविधान बमोजिम भएको निर्वाचनमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले पनि 5 वर्ष पुरा गर्न पाएन। भइदियो के भन्नुहुन्छ भने 47 सालको संविधान अनुरूप त्यो सरकारले 5 वर्ष अवधि पुरा गर्न पाएको भए देशको कोर्स नै अर्कै हुन्थ्यो। तर त्यहाँ चाहिँ 74 र 36 को झगडा सिर्जना भयो र आफ्नै नीति कार्यक्रम आफ्नै सांसदहरूले असफल पार्ने, फेल गर्ने र देश मध्यावधिमा लैजाने, धकेल्ने कामहरू भए। अब अहिले पनि देश त्यो टर्निङ पोइन्टमा छ जुन ठाउँमा संविधान जारी भयो। संविधान जारी भएपछि नयाँ संविधान अनुरूप निर्वाचित प्रतिनिधि सभा, सङ्घीय संसद, प्रदेश सभाहरू यी सबैमा चाहिँ यो अवधिमा स्थिरताको इतिहासमा कहिल्यै भन्दा बढी चाहिँ स्थिरताको मुद्दा, प्रतिबद्धता, वचनबद्धता, घोषणाका साथ यो चाहिँ जनादेश प्राप्त भएको। यस अनुरूप 5 वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय सरकारको नेतृत्व गर्ने, अरू तत्तत् प्रदेशहरूको नेतृत्व गरेका मुख्यमन्त्रीहरूको नेतृत्वमा 5 वर्ष यो अवधि स्थिरताको बाटोमा अगाडि बढोस्, यसले एउटा नयाँ मेसेज दियोस् भन्ने प्रधानमन्त्रीज्यूको सबैभन्दा बढी कोसिस यही हो। तर 6-7 महिनामा, 8-9 महिनामा सरकार बदलिरहने, सरकार बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरालाई आफ्नो क्षमता खुबी र चाहिँ त्यो छविका रूपमा प्रस्तुत गर्न चाहनेहरूलाई अहिले चाहिँ यो स्थिरता मन परेको छैन। यहाँ सरकारले काम गरेन भन्ने कुनै तथ्यका आधारमा आलोचना भएको छैन। तपाईँ आँखा खोलेर उज्यालो हेर्नुभयो भने उज्यालो देखिन्छ, कालोपट्टि बाँधेर आँखा चिम्म गरेर आलोचना गर्नुभयो भने उज्यालो देखिन्छ। जस्तो सरकारले भारतीय पक्षको कब्जामा रहेको लिम्पियाधुरा लिपुलेक क्षेत्रको भूभाग समावेश गरेर नक्सा सार्वजनिक गर्यो। त्यति बेला पार्टीले साथ दिएकै थियो। संविधान संशोधन गर्नुपर्छ, निशान छाप फेर्नुपर्छ भन्यो सरकारले, पार्टीले साथ दिएकै थियो। पार्टीले भनेर होइन, पार्टीको नेतृत्वमा सरकारले प्रस्ताव गरेको, पार्टीले त समर्थन गरेको थियो। पटक यो चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेकको विवाद खास गरी भारतीय पक्षबाट नक्सा प्रकाशित भइसकेपछि प्रधानमन्त्रीले सर्वदलीय बैठक गरेर सिंहदेशलाई एकताबद्ध गर्नुभयो। पछि बाटो उद्घाटन गरिसकेपछि फेरि 2वटा चाहिँ सर्वदलीय बैठकहरू गर्नुभयो। अनि त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु भयो, नक्सा प्रकाशनको कुरा अगाडि बढ्यो। त्यसपछि संविधानमा चाहिँ निशान छापमा त्यसलाई समावेश गर्ने कुरा भयो। यसमा अरू धेरैका सल्लाह सुझाव सिंह देशका अरू राजनीतिक दलका पनि सल्लाह सुझाव छन्। तर कुरा के हो भन्नुहुन्छ भने हामीले गर्दा यसो भयो भनेर प्रधानमन्त्रीको नेतृत्वमा देश एकताबद्ध भएर गरिएका यी सबै निर्णयहरूमा चाहिँ जस लिने, होडबाजी गर्ने। तर प्रधानमन्त्रीलाई नक्सा प्रकाशनको कुरा, प्रधानमन्त्री सुरुमा नक्सा प्रकाशन भन्दा भूमि फिर्ता गर्ने कुरामा जोड दिने, वार्ता संवाद अगाडि बढाउने पक्षमा हुनुहुन्थ्यो। उहाँले संसदमा पनि भन्नुभएको, जब चाहिँ बाटो
निर्माण र अनधिकृत ढङ्गले एकपक्षीय रूपमा उद्घाटन गरियो। त्यसपछि प्रधानमन्त्रीले चाहिँ नक्सा प्रकाशन र त्यसमा आफ्नो स्वामित्वको चाहिँ दावाका साथ ऐतिहासिक तथ्यहरूसहित अगाडि बढ्ने भनेर उहाँले अगाडि बढाउनु भयो। प्रधानमन्त्रीले नचाहेको भए त यी कुनै चिज हुन्थेनन् नि। यसले एउटा सिङ्गो देशलाई एकताबद्ध गर्यो। 58 वर्षदेखि चाहिँ भारतले चाहिँ ओगटेको, कब्जा गरेको, अतिक्रमण गरेको ठाउँ नेपालको नक्साबाट त्यो चुच्चो भाग, लिम्पियाधुरासम्मको भाग चाहिँ गायब भएको, त्यसलाई मतलब नगरिएको नक्सा चाहिँ अस्ति संविधान जारी गर्दाखेरि पनि संविधान सभाको दोस्रो कार्यकालको चाहिँ अन्तिम घडीमा संविधान जारी गर्दाखेरि पनि त चुच्चे नक्सा छुट्याइएको रहेछ नि त। त्यो चिज चाहिँ धेरै विद्वानहरू, धेरै डाक्टर बाबुराम भट्टराई नै त्यसको मसौदा समितिको संयोजक हुनुहुन्थ्यो, उहाँको पनि त नोटिसमा रहन्छ नि त, अरू धेरैको नोटिसमा रहन्छ। तर जब त्यो थाहा भयो, त्यो थाहा भइसकेपछि त्यसलाई सच्याउने, त्यसलाई त्यो पहल कदमी लिने काम त प्रधानमन्त्रीले गर्नुभयो। त्यसो भएर यो पार्टीले के गर्यो के गरेन भन्नेतिर म बहस गर्न चाहन्न, तर पार्टीले सरकारले गरेका कामलाई जनताको बिचमा लैजाने, ब्याकिङ गर्ने, प्रचार गर्ने, जनतामा स्थापित गर्ने, पार्टीको लोकप्रियता जनताको बिचमा पुर्याउने, पार्टीलाई काम सरकारका कामका आधारमा पार्टीको लोकप्रियता बढाउने काम नगरेको कारणले यो समस्याहरू सिर्जना भयो। जस्तो अहिले पछिल्लो समय जग्गा फिर्ताको प्रक्रिया कहाँ पुगिरहेको छ, के हुँदैछ? प्रधानमन्त्रीले त्यसैका निम्ति अनवरत रूपमा कोसिस गर्नुभएको छ। विभिन्न समयमा समकक्षीसँग भएका टेलिफोन संवादहरूका सन्दर्भमा पनि यी कुराहरू भएका छन्। तपाईहरुले सार्वजनिक रूपमा जानकारी पनि संवादका जानकारीहरू पाउनुभएको छ। पछिल्लो समय भारतीय प्रधानमन्त्रीका विशेष दूत आएर फर्के, तिनले शिष्टाचार भेटघाट गर्दाखेरि पनि प्रधानमन्त्रीले आफ्नो प्राथमिकता र जोड चाहिँ राख्नुभएको छ। विभिन्न तहका वार्ताहरू, सेनापतिले मानार्थ जनरल उपाधि त्यो चाहिँ हासिल लिन आउने कार्यक्रमका सन्दर्भमा पनि भेटघाट भएको छ। अब चाहिँ विभिन्न संयन्त्रका सचिव स्तरीय विशेष संयन्त्रका अरू संयन्त्रका बैठकहरू अगाडि बढ्दैछन्। बितेको 1 वर्षदेखि यी खालका संवादहरू बन्द प्राय थिए, अब यी कुराहरू अगाडि बढेका छन्। यो चाहिँ कब्जा गरिएको, अतिक्रमण गरिएको भूभाग हामीले चाहिँ बलजफ्ती फिर्ता गर्ने होइन, यसलाई कूटनीतिक वार्ता, राजनीतिक तहको छलफलबाट चाहिँ गर्ने भन्ने नै राष्ट्रिय सहमतिको एउटा निष्कर्ष हो। त्यस आधारमा प्रधानमन्त्रीले चाहिँ सिङ्गो देशको चाहिँ त्यो एकताको जगमा उभिएर सिङ्गो संसदलाई एकताबद्ध गरेर चाहिँ प्रक्रिया अगाडि बढाउनु भएको छ। यसले समय लिन सक्छ, त्यसका निम्ति अनवरत निरन्तर कोसिस जारी छ। उहाँले संसदमा पनि भन्नुभएको छ, हामी नक्सा प्रकाशनमा मात्रै सीमित हुने होइन, हामीले चाहिँ भूमि फिर्ता गरी छाड्ने हो। त्यसका निम्ति नै सिङ्गो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्ने हो। यसमा जस अबजसका निम्ति प्रतिस्पर्धा होडबाजी गर्ने होइन, यो मेरो मात्रै कोसिसको परिणाम होइन। सिङ्गो देश एकताबद्ध भएको, सबै नेताहरू एकताबद्ध भएरै यो गर्ने हो। किनभने यो चाहिँ हाम्रो आपसी झगडाको विषय होइन, दुई देश बीचको असमझदारीलाई समझदारीमा पुर्याउने र समस्या रहित सम्बन्धमा पुर्याउने, कालापानी र सुस्ता क्षेत्रमा जुन सीमा विवाद छ त्यसलाई अन्त्य गर्ने। त्यही सिलसिलामा अतिक्रमित भूभागमा नेपालको स्वामित्व, त्यो पनि नेपालको स्वामित्व चाहिँ ऐतिहासिक तथ्य प्रमाण सन्धि सम्झौताका आधारमा कायम गर्ने, यो चाहिँ लिने र दिने आधारमा होइन, तथ्यका आधारमा गर्ने प्रधानमन्त्रीज्यूको जोड हो। भारतीय खुफिया एजेन्सी रका प्रमुखसँगको भेट वार्ताबारे जानकारी दियो, तर त्यसभित्र के कस्ता कुराकानी भयो भन्ने सार्वजनिक गरिएन भन्ने टीका टिप्पणी पनि भयो। त्यसमा चाहिँ अनि के सामरिक मामलामा, सुरक्षा मामलामा, दुई देशका मामलामा भएका चिजहरू दुईजना अध्यक्षको बिचमा भएका छलफल जस्तो हो र त्यो दुई नेपालका नेताहरूका बिचमा भएको छलफल हो र। तपाईँलाई म चाहिँ धन्यवाद तपाईँहरूले दिनुहोस् न, प्रधानमन्त्रीले पहिलो पटक यस्तो खालको भेटघाट, मसँग शिष्टाचार भेटमा आउनुभएको थियो, मसँग भेटघाट भयो भनेर सार्वजनिक गर्नुभयो र तपाईँहरूले थाहा पाउनुभयो। नत्र यस अगाडि हरेक प्रधानमन्त्री दिल्लीमा जाँदा त्यहाँ होटलमा रका प्रमुखसँग भेट हुन्छ, त्यो शिष्टाचार भेट गर्न आउने चलन छ। यहाँ विभिन्न समयमा रका प्रमुख सामन्त कुमार गोयल नै रको प्रमुख भइसकेपछि यहाँ भेट गर्न आउनुभएको थियो। थुप्रै नेताजीहरूले द्वारिका होटलमा लाइन लागेर भेट्नुभएको थियो नि, मैले भेटेँ भनेर कसले सार्वजनिक गर्नुभएको थियो। त्यसो भएर हिजोभन्दा यो भिन्न छ र प्रधानमन्त्रीले पारदर्शी ढङ्गले मसँग शिष्टाचार भेटमा आउनुभएको थियो, उहाँसँग मेरो कुरा भयो, उहाँले चाहिँ
आफ्ना यी धारणाहरू राख्नुभयो भन्नुभयो। प्रधानमन्त्रीको धारणा त आफ्नो समकक्षीसँग राख्नु। जस्तो त्यो उक्त भेटमा परराष्ट्रको प्रतिनिधिहरू समावेश हुनुहुन्थ्यो कि हुने थिएन? को सहभागी हुनुहुन्थ्यो, के गरियो भन्ने सन्दर्भमा प्रधानमन्त्रीज्यूले आफै स्पष्ट गर्नुभएको छ। धेरै अन्तर्वार्ताहरूमा बोल्नु भएको छ। प्रधानमन्त्री मुलुकको कार्यकारी प्रमुख हो। त्यो भेटका चाहिँ के अरे मिटिङ नोट जुन हो त्यो चाहिँ परराष्ट्रमा रेकर्ड छ, परराष्ट्रमा त्यो उपलब्ध छ, त्यो उपलब्ध गराइएको छ। त्यो चाहिँ त्यो भेटघाटलाई त्यसरी व्यवस्थित गरिएको छ। अब राति 9:30 बजेसम्म सुरक्षा परिषदकै बैठक थियो। त्यसपछि उहाँ छोटो समय लिएर आउनुभएको थियो। त्यसपछि भेटघाटहरू भए। हामीले उज्यालो भएपछि प्रेस नोट जारी गरेको। कर्मचारीहरू पनि 24 घण्टा त उपलब्ध नहुने स्थिति हुनसक्छ नि त। भेटघाटका सेड्युलहरू ती चाहिँ परिस्थितिहरूलाई पनि हुन्छ। प्रधानमन्त्रीले एक्लै भेट्नु भएन, राख्नुपर्ने सम्बन्धित विषयका विज्ञ राखेर उहाँले चाहिँ भेटघाट गर्नुभएको छ। त्यसमा किन तरङ्गित हुनु पर्यो? कार्यकारी प्रमुखले एक्लै पनि भेट्न सक्नुहुन्छ, कर्मचारी राखेर पनि भेट्न सक्नुहुन्छ। यो चाहिँ विभिन्न हिसाबका यस्ता भेटघाटहरू हुन सक्छन्। यो कुनै आश्चर्य मान्नुपर्ने, तरङ्गित हुनुपर्ने विषय होइन। संसारभरिको प्रचलन अनुरूप नै उहाँले त्यो चाहिँ शिष्टाचार भेटमा आएको अर्को देशको प्रधानमन्त्रीको दूतलाई, प्रतिनिधिलाई उहाँले भेट्नुभएको छ। जस्तो नेकपामा जब जब विवादहरू सतहमा आउँछ तब चिनिया राजदूतको सक्रियता बढ्छ भन्ने पनि पछिल्लो समय आरोप छ। यो पनि चाहिँ विषयलाई विवादित बनाउन गरिएको एउटा प्रयास मात्र हो। चिनिया राजदूतले नेपालमै चिनिया राजदूतावास छ, आवासीय राजदूतको प्रबन्ध छ, जहिले पनि भेट्न सक्छन् नि। प्रधानमन्त्रीलाई नै भेट्ने जब पार्टीभित्र विवाद आउँछ होइन, तब मात्रै भेटवार्ता हुनु। अहिले एक थरी मान्छेहरू न्युज प्लटिङ गर्छन्, स्रोतको हवाला दिएर विश्वस्त सूत्र भन्दै यस ढङ्गका दुराशयपूर्ण दुष्प्रचारहरू गर्छन्। गत वैशाखमा पनि पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको थियो। 17-18 वैशाख 17-18 गते चिनिया राजदूत हौ यान्चीले भेटवार्ता शीर्ष नेता लगायत प्रधानमन्त्रीसँग पनि गर्नुभएको थियो। अहिले पनि पछिल्लो समय 2 गते मङ्सिर 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको मेरो नोटिसमा आइरहेको, मेरो नोटिसमा छैन, तपाईँले भन्नुभयो। 2 गतेको भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले लेखेको पुस्तक हस्तान्तरण गर्नुभयो भन्ने। सी जिनपिङले लेखेको पुस्तक हस्तान्तरणका निम्ति राजदूत आउनुभएको, पुस्तक हस्तान्तरण गर्नुभयो भन्ने ढङ्गको पनि जुन कुरा गरिएको छ नि, त्यो सी जिनपिङको चाहिँ खास गरी जुन भोलम छ, तेस्रो भोलम, त्यो हामीसम्म पनि आइपुगेको छ। चिनिया दूतावासले आफ्नो प्रक्रियाबाट त्यो उपलब्ध गराउँछ। त्यसका निम्ति चाहिँ विशेष शिष्टाचार भेट नै गर्नुपर्ने जरुरत नपर्न पनि सक्छ, पर्न पनि सक्छ। राजनीतिक रूपमा प्रधानमन्त्रीसँग नेकपाभित्रको विषय, विवाद आदि इत्यादि विषयलाई लिएर चिनिया राजदूतले भेट्नुभएको छैन। नभेटेका कुराहरूलाई चाहिँ धेरै त्यसो भए सी जिनपिङले लेखेको पुस्तक हस्तान्तरण गर्नुभएको होइन? ती चिजहरू चाहिँ राजनीतिक विषयवस्तुभन्दा बाहिरका कुन सन्दर्भमा, कहिले, 2 गते हो कि त्योभन्दा अगाडि हो कि पछाडि हो कि, ती भेटहरूका बारेमा म तपाईँलाई डिटेल किन बताउन चाहन्न भने यो खालको भेटघाट भएको छैन। म यो कुरा तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरो, एक थरी मानिसहरू छन् आफ्नो सामर्थ्यमा, आफ्नो योग्यतामा, आफ्नो क्षमतामा भन्दा पनि नेपालका नेताहरू अरूले मिलाइदिनुपर्ने, अरूले जुटाइदिनुपर्ने, आफ्नो सामर्थ्यले झगडा मात्रै गर्न चाहने हुन् भनेर यो चाहिँ माहौल, इमेज यस्तो बनाइदिने कोसिस गरिरहेका छन्। पनि पार्टीमा विवाद आउँदा चिनिया राजदूतले भेट्नुभयो। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली पक्षकोले 3 गतेको सचिवालय बैठक बस्नै सक्दैन, प्रस्ताव फिर्ता नभएसम्म संवाद हुनै सक्दैन भनिरहेको अवस्थामा एकाएक प्रधानमन्त्रीले सचिवालय बैठकमा उपस्थित हुनुभयो। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, केही मानिसहरू छन् जसले राति 10 बजे राष्ट्रपतिलाई प्रधानमन्त्रीले भेट्नुभयो भनेर दुष्प्रचार गर्छन्, ब्रोडसिटले तस्बिरसहित समाचार छाप्छन्, तर त्यो 100% झुट। यस्तै खालका प्लटिङहरू गरिराखेका छन् र उनीहरू चाहिँ यो खालका न्युज प्लटिङ, जग्गा दलालले चाहिँ घडेरी प्लटिङ गरे जस्तो गरेर न्युज प्लटिङ गर्ने, दुर्भावना फैलाउने, घृणा फैलाउने, असमझदारी फैलाउने, विवाद बढाउने खालका काम गरिराखेका छन्। तथ्यहीन हुँदै नभएका कुराहरूको पनि प्लटिङ गरिराखेका छन्। यो प्लटिङतिर तपाईँहरू नजानुहोस्। प्रधानमन्त्रीले चाहिँ उहाँले 2 पेजको बैठकका लागि चाहिँ आग्रह गरेको चिठी बुझाएपछि नै
त्यो चिठीमा उठाइएका, जस्तो कि केन्द्रीय कमिटीका सदस्यहरूलाई सडक छाप भन्नुभयो, थाई कमिटीकालाई हुल्लडबाज भन्नुभयो, सचिवालयका सदस्यहरूलाई तपाईँको गुटका मान्छेहरू भन्नुभयो भन्ने ढङ्गका चाहिँ आधारहीन कुराहरू हुँदै नभएका कुराहरू जुन उल्लेख गरेर लिखित रूपमा ल्याउनु भएको थियो, त्यसको प्रत्युत्तरमा प्रधानमन्त्रीले 10 पेज लामो चाहिँ पत्राचार गर्नुभयो। पार्टीका कार्यकारी अध्यक्षलाई सम्बोधन गरेर सबै सदस्यहरूलाई त्यो चिठी बुझाउने र नबुझाउने सबै सदस्यहरूलाई सम्बोधन गरेर पत्र चाहिँ उहाँले लिखित पत्र मार्फत स्पष्ट गर्नुभयो। त्यो चिज चाहिँ सचिवालयका सदस्यहरूलाई दिनुभयो र आएका कुराहरूमा उहाँले विषयलाई चाहिँ विषयान्तर गर्ने, बैठकमा नजाने, बैठकको सामना नगर्ने यो प्रधानमन्त्रीको कुरा होइन। प्रधानमन्त्री केपी शर्मा ओली समस्यासँग भाग्ने, समस्यासँग सामना नगर्ने नेता होइन। यो एक थरी मानिसहरू, मुख्यतः हाम्रो पार्टीको प्रवक्ता चाहिँ यो कुरा गरिरहनु भएको छ र मलाई के लाग्छ भने प्रधानमन्त्रीले बैठकसँग डराउनु भयो भन्ने ढङ्गको उहाँहरूको नियोजित प्रचार हो। उहाँहरूसँग कसैसँग पनि र कोही पत्रकारहरूसँग पनि, आफ्नो साथीहरूसँग पनि, सचिवालयसँग पनि, आफ्नो सचिवालयको टिमसँग पनि, नेतृत्वसँग पनि उहाँले बैठकमा जाने नजाने यी कुराहरू गर्नुभएको थिएन। तपाईँले हेर्नुहोस् न, विभिन्न नाम चलेका अनलाइनहरूले प्रधानमन्त्रीले भन्नुभयो म प्रचण्डका कुनै लान्छनाहरूको जवाफ दिन्न भन्नुभयो। त्यो सही रहेछ त? प्रधानमन्त्रीले त बैठकमा उपस्थित भएर बोल्नुभएको कुरा पनि त सञ्चार माध्यममा आएको छ। लान्छनाहरू सहिन्न, आधारहीन चाहिँ तथ्यहीन कुराहरू सहेर बस्ने कुरा हुन्न, त्यसको चाहिँ जवाफ दिइन्छ भनेर प्रधानमन्त्रीले नै बोल्नुभएको कुराहरू आछन्। यो स्रोतको हवाला दिएर नक्कली बनिबनाउ कुराहरू गरेर माहौललाई चाहिँ त्यसरी विषाक्त बनाउनेहरूको यो कुरा हो। अब अलिकति प्रसङ्ग बदलौँ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको ट्विट एकाउन्टको दुरुपयोग भयो भन्ने समाचारहरू आएको छ। कहिले भारतीय राजनीतिक दलको रिट्विट हुने, कहिले चाहिँ कसैले बधाई दिने भन्ने टिप्पणीहरू छ। यसमा म प्रश्न गर्छु, केही मानिसहरू विषय पाउन्नन्। प्रधानमन्त्रीको ट्विट प्रधानमन्त्रीको सचिवालयले नै सञ्चालन गर्ने हो भन्ने कुरा तिनले बुझ्नु आवश्यक छ। पछिल्लो समय मसँग सम्बन्धित भएर, यद्यपि म चाहिँ प्रधानमन्त्रीको ट्विट चलाउन्न, म तपाईँ मार्फत स्पष्ट पार्छु, तर त्यसमा पोस्ट हुने सामग्रीहरूका सन्दर्भमा प्रेस एडभाइजरका हिसाबले मेरो सरोकार रहन्छ। त्यस हिसाबले उहाँको ट्विटबाट एउटा चाहिँ तस्बिर पोस्ट भयो र मैले त्यो थाहा पाउन साथ तत्क्षण मलाई लाग्छ केही सेकेन्डभित्रै त्यो गल्ती महसुस गरेर डिलिट गरेँ र त्यो चाहिँ पर्सनल मेरो चाहिँ ह्यान्डलबाट त्यो पोस्ट पनि भएको छ। केही छिद्रानुवेशीहरूले स्क्रिनसट गरेर एउटा स्क्रिनसट मेरा विरुद्ध संसार डुलाउने कोसिस गरेर प्रहार गर्ने काम गरे। त्यो जुन पोस्ट भएको थियो त्यो त तत्क्षण डिलिट भएको थियो। 8-9 सेकेन्डभन्दा बढी त्यो चाहिँ अस्तित्वमा पनि थिएन। अब तत्क्षण डिलिट गरेको हुनाले यस्तो मिस्टेक भयो है भनेर मैले सार्वजनिक रूपमा सूचना गर्नुपर्ने त्यसमा चाहिँ कमी रहेको हो। तर मैले तत्क्षणै त्यो स्क्रिनसट उपलब्ध गराएर सञ्चार माध्यममा सोद्धाखेरि त्यो झुकिएको हो, मिस्टेक हो, गल्ती हो, कामको सिलसिलाको गल्ती हो भनेर स्पष्ट गरेका छु। यो कसरी दुरुपयोग हो? अनधिकृत मान्छेहरूले, त्यहाँको फङ्सनिङको बारेमा जानकारी नराख्ने मान्छेहरूले मसँग अरू विषयमा रिस उठ्न सक्छ, अरू विषयमा म मन नपर्न सक्छु, अरू विषयमा साथीहरूका रिजर्भेसन हुन सक्छन्, तर झुकिएर गरिएको गल्ती दुरुपयोग होइन। त्यो मिस्टेक हो, झुकिएको हो, गल्ती हो, तत्क्षण सच्याइएको। अहिले तपाईँले त्यो चाहिँ अस्तित्वमा देख्नुभयो त? जुन चिज अस्तित्वमै छैन त्यो चिज दुरुपयोग हो भन्ने गरी प्रहार गर्नुको के अर्थ रहन्छ? अब जतिखेर रिट्विट भएको थियो त्यो चाहिँ हामी कसैले पनि, हाम्रो टिम कसैले पनि नगरिएको अर्कै ढङ्गले ह्याकको कोसिस गरेर पासवर्डको चाहिँ दुरुपयोग भयो भन्ने खालको चाहिँ त्यो सञ्चालन गर्ने साथीहरूको सबैको अनुभूति त्यस्तो भइसकेपछि हामीले प्रहरीलाई पनि लेखेर जानकारी गरायौँ। प्रहरीले छानबिन गर्न हामीलाई रिपोर्ट गर्छु भनेको त्यो उहाँहरूले केही फाइन्डिङ पत्ता लगाउन, त्यस्तो चाहिँ तथ्य पत्ता लगाउन सकेको जानकारी छैन। त्यसो भएर जे चिज हो नि त्यो चिजमा चाहिँ कुरा गर्नु पर्यो। मात्रात्मक रूपमा कमी कमजोरी त हुन सक्छन् नि, कमी कमजोरी त्यो भएको विषय त स्वीकारिएको छ नि। डिलिट गरेर हटाउनु, तत्क्षण हटाउनु त त्यो त त्यही क्षणमै गल्ती स्वीकार गरिएको नि। खालि के हो भने तत्क्षणै हालेको हुनाले त्यो अस्तित्वमा रहेको अनुभूति नभएको हुनाले त्यसलाई
यो चाहिँ मिस्टेक भयो भनेर मैले क्षमायाचना लेख्न चाहिँ त्यही ट्विटमै क्षमायाचना गर्न चाहिँ कमी भएको। तर कुरा के भने एउटा स्क्रिनसट कसैले खिच्यो अनि त्यसैलाई मेरा विरुद्ध प्रहार गर्न दुरुपयोगको तहमा शब्द प्रयोग गर्दाखेरि पनि त ख्याल गर्नु पर्यो। त्यो दुरुपयोग हो त, त्यो कुनै दुराशयका साथमा अनधिकृत मान्छेले त्यो प्रयोग गरेको हो त। म त प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुँ। त्यो प्रधानमन्त्रीको सचिवालयले त विभिन्न ढङ्गले चाहिँ प्रधानमन्त्रीका प्लेटफर्महरूलाई व्यवस्थित गर्छ नि। यो त मिस्टेक भएको, गल्ती भयो, गल्ती तत्क्षण स्वीकार गरियो, हटाइयो, सार्वजनिक रूपमा मिडियामा त्यो चाहिँ झुकिएर गरेको गल्ती हो, सच्याइएको छ भनेर भनियो। यो चाहिँ कुन बहसको विषय हो? प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा र नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ बीच बेला बेला बाजाबाज भइरहेको छ। व्यक्तिगत प्रश्नतिर जान्न, म व्यक्तिगत प्रश्नतिर जान्न। उहाँ पार्टीको प्रचार विभागको प्रमुख हो, म उपप्रमुख हुँ। संस्थागत रूपमा चल्नुभयो अनि क्या बात भन्दै आएको छु मैले। संस्थागत रूपमा नचली गुटगत गतिविधिहरू गरेर पार्टीको निर्णयलाई गुटगत रूपमा चाहिँ मान्छेलाई भ्रमित गर्ने गरी, मान्छेलाई गलत अर्थ लाग्ने गरी सम्प्रेषण गरेको सन्दर्भमा मैले स्पष्ट गर्ने गरेको छु। मैले तथ्य दृष्टान्त सहित पहिला उहाँलाई नै जानकारी गराउँछु। उहाँले करेक्सन नगरेको अवस्थामा मैले चाहिँ जहाँ भ्रम परेको छ त्यो जानकारी गराउँछु। त्यो चाहिँ मेरो कर्तव्य हो। चितवन घटनामा पनि प्रवक्ता नारायण काजी श्रेष्ठ भन्दा पहिले माधव कुमार नेपाल, झलनाथ खनाल, रामकुमारी झाँक्री लगायतले पनि प्रेस वक्तव्य गर्न सक्नुहुन्छ, व्यक्तिगत रूपमा गर्न सक्नुहुन्छ। अरूले वरिष्ठ नेताहरूले अरूले व्यक्तिगत रूपमा गर्न सक्नुहुन्छ। प्रवक्ता चाहिँ पार्टीका निर्णीत चिज, संस्थागत चिज, जुन चिज निर्णय हुन्, जुन चिज संस्थागत हुन् ती सार्वजनिक गर्ने अधिकारी हो। यदि त्यो गर्न सक्नुहुन्न भने उहाँ प्रवक्ताको जिम्मेवारीबाट केवल सचिवालय सदस्य मात्रै भएर त्यो खालको गर्न सक्नुहुन्छ। पार्टीको प्रवक्ताले चाहिँ सार्वजनिक गरेका चिजले, सम्प्रेषण गरेका चिजले पार्टीको संस्थागत चिज नै हो कि भन्ने भ्रम पर्छ। मैले कति मात्र प्रश्न गरेको हो भने बुटवलमा मुख्यमन्त्रीमाथि ढुङ्गा प्रहार भयो, तपाईँ कहाँ निधाउनु भएको थियो? चितवनमा नाराबाजी गरे, पार्टी एकता जिन्दाबाद, गुटबन्दी मुर्दाबाद भनेर नाराबाजी गरे। त्यहाँ त हाम्रो पार्टीका नेता, स्थायी कमिटीका सदस्य, पूर्व अर्थमन्त्रीलाई ढुङ्गा प्रहार गरेको, हुलुज्जत गरेको, उहाँलाई चाहिँ दुर्व्यवहार गरेको केही पनि होइन नि। उहाँका कुरा चित्त नबुझेका केही युवाहरूले नाराबाजी गरे। त्यो गर्नु पर्थ्यो पर्दैन थियो बारेमा त्यसका पनि मेरा आफ्ना मत होलान्, मैले आफ्नो ठाउँमा राखुला। तर गुटगत दुराशयका साथ चाहिँ के अरे सुनियोजित दुर्व्यवहार भनेर उहाँले ट्विट गरिसकेपछि त्यसले सिर्जना गरेको भ्रमलाई त चिर्नु पर्थ्यो। तपाईँ प्रवक्ता हो भने त चाहिँ बुटवलमा मुख्यमन्त्री सवार गाडीमाथि प्रहार भएर मान्छे घाइते हुँदा कहाँ हुनुहुन्थ्यो त? तपाईँको प्रवक्ता चाहिँ कहाँ सुतिरहेको अवस्था थियो त? त्यसो भएर यो चाहिँ तथ्यहीन कुरा भएन, वक्तव्यबाजी र यस्तो चाहिँ गुटगत छनौट र वक्तव्यबाजी यो भएन। शङ्कर पोखरेल पनि थाई कमिटी सदस्य, सुरेन्द्र पाण्डे पनि थाई कमिटी सदस्य। सुरेन्द्र पाण्डे कमरेड उपस्थित भएको ठाउँमा नाराबाजी गरेको विषयलाई तपाईँले सुनियोजित चाहिँ तपाईँले दुर्व्यवहार देख्नुभयो। ढुङ्गा प्रहारै गरेर मान्छे घाइते भएको ठाउँमा मौन बस्नुभयो कि ढुङ्गा प्रहार गर्नु ठिक थियो त उहाँको नजरमा? मैले यही प्रश्न गरेँ। चितवन घटनामा जुन अवरोध गर्यो ती अवरोध गर्ने मान्छे प्रधानमन्त्री केपी शर्मा ओली निकटका हुन्, यो बागमती प्रदेशका मन्त्रीका नातेदार हुन् भन्ने कुरा पनि आइरहेको छ। सुरेन्द्र पाण्डे कमरेड पनि एकजना कोही कमरेडको भाइ हो, कसैको श्रीमान हो। नाता सम्बन्धहरू विभिन्नका हुन सक्छन्, तर ती युवाहरू आफ्नो ठाउँमा साङ्गठनिक काम गरेर आएका युवाहरू हुन् र उनीहरूले के गरे, कसो गरे, त्यो ठिक बेठिक के भयो, पार्टीको स्थायी कमिटीको सदस्यले पार्टीको सचिवालयमा विचाराधीन विषयमा प्रधानमन्त्री विरुद्ध आलोचना गरेर उहाँले 1 घण्टा 5 मिनट बोल्नुभएको छ। पछिल्लो 10 मिनट र अघिल्लो 2 मिनट पछिको 16 मिनट के बोल्नुभएको छ त? प्रधानमन्त्रीका विरुद्ध, पार्टीको पहिलो अध्यक्षका विरुद्ध तल के पार्टीले बहस सुरु गरेको थियो र उहाँ बोल्नुभएको, त्यो चाहिँ सुनेर चित्त नबुझेका युवाहरूले त्यहीँ नारा लगाए, कुनै आपत्तिजनक नारा लगाएका छैनन्। पार्टी एकता जिन्दाबाद, गुटबन्दी चाहिँ बन्द गर भनेर नारा लगाएका छन् भनेपछि त्यो चाहिँ नजिक र टाढाको विषय यहाँ के आउँछ? गल्ती भएका छन् भने नेता पनि गल्ती गर्नबाट जोगिनु पर्यो, कार्यकर्तालाई पनि एउटा सिस्टममा बाँध्नु पर्यो, गर्ने त यो होला नि त। सूर्य थापा आफैमा पत्रकार भएको कारणले स्पष्ट वक्ता भनेर जो कोहीले चिन्छ, यहाँका अभिव्यक्ति पनि त्यस्तै किसिमका हुन्छन्। तर विपक्षीलाई
जुन प्रहार गर्नुहुन्छ शब्दहरूको चोटिलो त्यो कसरी निम्न स्तरसम्म पुगेर गर्न सक्छन् भन्छन् आलोचकहरूले, त्यसलाई के भन्नुहुन्छ? यो निम्न र उच्च स्तर भनेको मान्छेका आफ्ना आफ्ना लाइक डिसलाइकहरूमा निर्धारण होला। म तथ्यमा बोल्छु, म सन्दर्भमा बोल्छु, म चाहिँ मान्छेका नियतहरूमा आधारित भएर बोल्छु, लुकाउन खोजिएका चिजहरूलाई उदाङ्गो पारेर बोल्छु, ढाकछोप गर्न खोजिएका चिजहरूलाई म स्पष्ट पारिदिन्छु, म तथ्यमा बोल्छु, म ऐतिहासिक सन्दर्भमा बोल्छु, लिटरेचरका आधारमा बोल्छु। म चाहिँ मेरो स्वार्थका लागि बोल्दिनँ। म चाहिँ मेरो जिम्मेवारीमा बसेर कसैलाई लाग्या हुनसक्छ प्रधानमन्त्रीको प्रतिरक्षामा यो बोल्यो, पहिलेका सल्लाहकारहरू बोल्दैन थिए भन्ने लाग्न सक्छ। मेरो त जिम्मेवारी हो प्रधानमन्त्रीको प्रतिरक्षा, प्रधानमन्त्रीको सञ्चार क्षेत्रको कामलाई व्यवस्थित गर्ने, प्रधानमन्त्रीको इमेजमा केन्द्रित भएर बोल्ने। म पार्टीको प्रचार विभागको उपप्रमुख हुँ, त्यस हिसाबले त्यो पनि मेरो जिम्मेवारी हो। अब मेरो कामले कसैलाई चोट पुगेको छ भने व्यक्तिगत रूपमा मैले कसैलाई चोट पुर्याएको छैन, मेरा व्यक्तिगत विरोधी कोही पनि छैनन्। व्यक्तिगत रूपमा मर्यादामा मैले कुनै चोट पुर्याएको छैन। मेरो व्यक्तिगत रूपमा दुश्मनी कसैसँग छैन। मेरो आर्थिक रूपमा लेनदेन झगडा भएर मैले कसैसँग यो गरेको छैन। राजनीतिक रूपमा मेरा आफ्ना मत हुन सक्छन्, तर त्यस आधारमा मात्रै मैले यो गरेको छैन। पार्टीमा 24 घण्टा गुटबन्दी गर्ने, रातो दिन गुटबन्दी गर्ने, त्यसको विरोध गर्यो भनिसकेपछि प्रधानमन्त्रीलाई 24 घण्टा घेराबन्दी गर्ने, काम गर्न नदिने, अवरोध गर्ने, त्यसको विरोध गर्यो भनेपछि जोसुकैले गरेको पनि विरोध गर्ने हो। म हिजो राजतन्त्रका विरुद्ध 4वटा पुस्तक लेखेँ। हिजो क्या बात भन्ने साथीहरूले ती फर्केर हेरे हुन्छ नि त। म चाहिँ मिल्दाखेरि पनि 100% मिल्न सक्ने, अनि सङ्घर्ष गर्दाखेरि पनि 100% मानकमा उभिएर सङ्घर्ष गर्न सक्ने, कुनै किन्तु परन्तु तथापि यद्यपिको कुरा नगर्ने, नाइस टु अल चाहिँ हुन नखोज्ने, आफ्ना मान्यताहरूसँग सम्झौता नगर्ने मान्छे हो। यस हिसाबले बुझ्नेहरूका हकमा भन्नुहुन्छ नि म प्रति कुनै भ्रम पनि छैन। मलाई कसैले चाहिँ एकदमै प्रशंसा गरून्, कसैले चाहिँ मलाई अतिरिक्त माया गरून् भन्ने पनि म कुनै माग गर्दिनँ। म जे हुँ, मेरो शैली स्वभाव जे स्थापित छ, सञ्चार क्षेत्रमा म बितेको 3 दशक करिब 3 दशकदेखि छु। मैले नचिनेको कोही पत्रकार हुनुहुन्न। नयाँ पुस्ताका केही साथीहरू आउनुभएको होला, उहाँहरूसँग भेट भएको छैन होला, नत्र सबैका योग्यता, क्षमता, हैसियत, सामर्थ्य, व्यावसायिक निष्ठा र व्यावसायिक काबिलता सबै म बुझ्दछु। कमजोरी पनि बुझ्दछु, स्वभाव आनी बानी पनि बुझ्दछु। मैले सङ्गत नगरेको, मैले अन्तर्वार्ता नलिएको पनि समकालीन राजनीतिमा कोही नेता चाहिँ हुनुहुन्छ जस्तो लाग्दैन। सबैका राम्रा नराम्रा जडौरी कोट बदले जस्तो वर्षमा चाहिँ आफ्ना गलत नीतिहरू बदल्नु परेका नेताहरूलाई पनि मैले भेटेको छु। सही वैचारिक र कालजयी दृष्टिकोण चाहिँ रचनाहरूका आधारमा मुलुक जीवित हुँदा वा जीवित नहुँदा पनि निरन्तर नेतृत्व गरेका नेताहरूको पनि मैले देखेको छु। यी सबै चिज भएको हुनाले यसमा मलाई पर्सनल्ली व्यक्तिगत रूपमा आलोचना र विरोधको त्यति चिन्ता छैन। चिन्ता कति हो भने मैले एक पाखे असन्तुलित कुरा गर्न हुन्न भन्दा पाखे भन्यो भनेर मेरो हुर्मत लिने, ती त पूर्वाग्रहीहरू हुन् नि, दृष्टिदोष भएका मानिसहरू हुन् नि। यो खालको कुराहरूसँग त म सम्झौता गर्दिनँ। भनेपछि सूर्य थापाले छुच्चो मुख लगाएर जवाब फर्कायो भन्नेहरूलाई चाहिँ यो जिम्मेवारीले गर्दाखेरि त्यो आफ्नो जिम्मेवारी पुरा गरेको हो भनेर बुझ्दा भयो। बोल्दाखेरि मुखमा पानी राखेर पनि बोल्दिनँ, मुखमा म राखेर पनि बोल्दिनँ। म जे तथ्य हो त्यो कुरा बोल्छु। पत्रकार साथीहरूसँग म दैनन्दिन सम्पर्कमा हुन्छु। म कारणवशहरू व्यस्तता कारणले फोन उठेन भने सञ्चारकर्मीहरूको जानेसम्म बुझेसम्म म कल ब्याक गर्छु, सम्पर्कमा रहन्छु, भएका कुरा भन्छु। सञ्चारकर्मीका सबै इच्छा मैले पुरा गर्न किन सक्दिनँ भने उहाँहरूलाई निकै धेरै सूचना चाहिन्छ। म सूचना दिने निश्चित संस्थागत औपचारिक र त्यो चाहिँ एउटा बाँधिने ठाउँमा छु। मैले चाहिँ औपचारिक संस्थागत सार्वजनिक गर्नुपर्ने प्रधानमन्त्रीको कामसँग निर्णयसँग सम्बन्धित विषयहरू मात्र जानकारी गराउन चाहन्छु। एक्सक्लुसिभ स्टोरीहरूमा म सहयोग गर्न सक्दिनँ। यस्ता कुरामा त्यो इच्छा राखेका साथीहरूले त्यस्तो माग गर्नुभएको छ भने, उहाँहरूको त्यस्तो आग्रह हो भने त्यो चाहिँ म क्षमा गर्नुहोला, त्यो पुरा गर्न सक्दिनँ। मेरो जिम्मा जवाफदेही हुने ठाउँमा बसेर मैले गर्ने कामका सन्दर्भमा म कुनै पनि कमी हुन नदिने, 24 घण्टा उपलब्ध हुने, उपलब्ध नहुँदा पनि आफैले सम्पर्क गर्ने, यो काम त गरिरहेको छु। म यो कुनै नयाँ सिकारु स्थानमा त छैन नि त। तपाईँहरूले मलाई 10 वर्षपछि अघि पनि यही हैसियतमा देख्नु भएको थियो।
10 वर्ष अघि र 10 वर्षपछि आज सञ्चार क्षेत्रको मल्टिमिडियाको विकासको स्थिति फरक होला, तर कामको सन्दर्भमा त म त दुई कार्यकाल अनुभव गरेको व्यक्तिका रूपमा छु। एक थरी मानिसहरू सूर्य थापा केही पनि जान्दैन भन्ने ढङ्गले शिक्षा दीक्षा दिने गरी नभएका कुराहरू प्रधानमन्त्रीले चाहिँ .com चाहिँ चलाउनुहुन्न, .com.np उहाँको वेबसाइट त्यसमा चल्छ। .com मा चाहिँ कुनै गलत फोटो पोस्ट भयो भने सूर्य थापा अयोग्य भयो भन्ने ढङ्गले प्रचार गर्ने, त्यो .com कुनै चिनिया छ कि कम्बोडियनसँग छ, त्यसको त जवाफदेही म हुन्न नि त। आधिकारिक वेबसाइट जुन हो त्यसमा सार्वजनिक भएका चिजका सन्दर्भमा त मैले स्पष्ट गरेका छु। वैचारिक बहस र विवादका कारणले केही मानिसहरूसँग मेरो चर्को सङ्घर्ष भएको छ। म चाहिँ पार्टी एकतापछि जनयुद्धको भारी बोकिएको होइन भन्नेमा स्पष्ट छु। त्यसमा म यो पोजिसनमा आउनुभन्दा अगाडि नै पनि सङ्घर्ष परेका थियो। ती साथीहरू मेरा थाई विरोधी जस्ता भएर आलोचना गरिराखेका छन्। ती आलोचना गरिराखुन्, म चाहिँ पूर्वाग्रह मनमा राख्दिनँ, तर धेरै आलोचनाको पनि कुनै काउन्ट गरेर म हिँड्दिनँ। कुरा के हो भन्नुहुन्छ भने मैले मेरो वैचारिक मान्यता, पार्टीको संस्थागत मूल्य, प्रधानमन्त्रीका संस्थागत काम, प्रधानमन्त्रीको चाहिँ यो तोकिएको कार्यक्षेत्रको जिम्मा र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर आफ्नो जिम्मेवारी पुरा गर्ने हो। म व्यक्तिगत रूपमा कसैलाई खुसी पार्न, कसैलाई दुखी बनाउन, कसैलाई चोट पुर्याउन र कसैको आलोचना गर्न जन्मेको होइन। म चाहिँ मेरिटमा चल्ने मान्छे। अन्त्यमा पार्टी एकतालाई टुङ्गोमा पुर्याउन र इतिहासकै बलियो सरकारलाई सफल बनाउन के गर्नु पर्ला बुँदागत रूपमा? यसबारेमा तपाईँ र म अहिले बुँदामा अन्तिम प्रश्नमा जवाफ दिएर यो सकिने विषय होइन। फेरि अरू श्रृङ्खलाहरूमा छलफल गरौँला। नेपालका सञ्चार माध्यमहरूले पनि सरकारको कामको सकारात्मकताभन्दा नकारात्मकताको प्रचारलाई महत्त्व दिने गरेका छन्। सरकारले गरेका कामहरूका सन्दर्भमा लिखित रूपमा भए लिखित रूपमा, भिजुअल भए भिजुअल रूपमा, अडियोको रूपमा, विभिन्न रूपमा तथ्य सहित विभिन्न सामग्रीहरू उपलब्ध छन्। ती तपाईँहरूले खोज्नुहोस्, उधिन्नुहोस्, कमी छन् भने आलोचना गर्नुहोस्। सरकारले काम गरेको छ, इतिहासमा कहिलेभन्दा बढी काम गरेको छ। इतिहासमा पहिला 4-6 महिनाको सरकारभन्दा यो स्थिर सरकार हो, बलियो सरकार हो। यसको जिम्मेवारी फरक छ, तर यो अनुभूति छैन र अस्थिरतालाई मलजल गर्ने काम सञ्चार माध्यमले नगर्नुहोस्। तपाईँको प्रश्नमा अरू श्रृङ्खलाहरूमा व्यवस्थित छलफल गरौँ। हस्त पार्टी एकता टुङ्गोमा पुग्योस् र सरकारले इतिहासकै राम्रो काम गर्न सकोस्। हाम्रो शुभकामना। समय र समाजको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मेरो पनि तपाईँलाई धन्यवाद। तपाईँले विभिन्न महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। पार्टी एकता र सरकारलाई सफल पार्ने जिम्मेवारीमा म सहयोगी मात्रै हुँ। यसका मुख्य पात्रहरूले यो भूमिका निर्वाह गर्दा त्यो चाहिँ सम्भव हुन सक्छ। त्यसको प्रतीक्षा गरौँ। धन्यवाद।